काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पछिल्लो कामको चौतर्फी तारिफ हुन थालेको छ। स्वतन्त्रबाट निर्वाचित भएसँगै उनले एकपछि अर्को तारिफयोग्य काम गर्दै जनताको मन जितिरहेका छन्। नक्सा पास नभएका संरचना तथा फुटपाथको अव्यवस्थित व्यापार हटाएसँगै काठमाडौँको मुहार पनि फेरिन थालेको छ भने तारिफ पनि चौतर्फी रूपमा बढ्न थालेको छ। सार्वजनिक जग्गाको हटाउनु त ठिकै लाग्छ मलाई चाहिँ। सार्वजनिक नक्सा नभएको ठाउँको हटाउनु राम्रो नै हो। मलाई त राम्रो लाग्छ, राम्रो छ, यस्तै गर्दै जानु। उहाँले जति पनि काम गरेको यो पहिल्यै गर्नुपर्ने काम हो, तर ढिला भएको, तर राम्रो छ। अब के गर्न त पर्ने हो, उहाँहरूको पनि दसैँको मुखमा अब अप्ठ्यारै छ, समस्या त सबैलाई भइ नै हाल्छ। अब सबै थोक हेरेर पनि नहुने रहेछ, त्यो त अब व्यवस्थापन होला नि, बिस्तारै हुँदै जान्छ नि। यो व्यवस्थापन त जति गरे पनि यस्तै हो। पहिला पनि तपाईँको बृहस्पति अगाडि खुलामा झडाएर भिरगुटी मण्डप दिएको थियो, फेरि पनि यो समस्या हल त कहिले पनि हुँदैन, त्यही हुँदै जान्छ, चल्दै जान्छ। यो बालन सरले गरेर चाहिँ साह्रै राम्रो लागिरहेको छ हामीलाई चाहिँ होइन। किन भन्दाखेरि तपाईँको अब यो हुनुपर्ने थियो क्या, पहिला पनि एक दुईचोटि ट्राई गरे हो। अब यो पार्टीको दबाबले होला, यताउता होला, त्यो कारणले गर्दाखेरि सम्भव हुन सकेको थिएन। एक दिन हुन्छ, त्यसपछि फेरि पहिला जस्तो भइहाल्थ्यो क्या। तर अहिले चाहिँ तपाईँ कस्तो पनि भयो भन्दाखेरि डरको खेती जस्तो पनि भयो क्या तपाईँको। मै पनि यहाँ फुटपाथमा व्यापार गर्थेँ भने मलाई पनि पर्थ्यो क्या, पर्सनली रूपमा त मलाई फिल हुन्थ्यो। तर समग्र रूपमा देशको रूपले हेर्दाखेरि चाहिँ यो कुरा सही छ कुरा थियो। पर्सनली रूपमा चाहिँ अब कसैलाई समस्या भएको छ, अब मै त्यहीँ थिएँ, त्यही फुटपाथमा थिएँ भने मलाई पनि त्यो हुन्थ्यो होला त्यो ठाउँमा हुँदाखेरि। तर कसरी पनि बुझ्नुपर्छ भन्दाखेरि तपाईँको अब अर्को एउटा नयाँ बाटो खुल्छ कि तपाईँको यो गयो भन्दा पनि अर्को नयाँ नेक्स्ट कुनै राम्रो कामले तपाईँले वेट गरिरहेछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ कुरा त्यो हो। जुन यो तपाईँको बाटोमा जुन जाम भइरहेको थियो नि, अहिले जबदेखि यो बालेन शाहले क्लियर गर्नुभएको छ महानगरपालिकाले यो असन इन्द्रचोक एरिया, एकदम राम्रो काम गर्नुभएको छ उहाँले। काम चाहिँ हाम्रो काठमाडौँको लागि चाहिँ धेरै राम्रो हो। तर बाहिरबाट आएर जुन काठमाडौँमा मान्छेहरू बसिरहेछ गरिब तबकाको, उनीहरूलाई चाहे गाउँमै लगेर व्यवस्थित गर्ने या चाहे काठमाडौँमै व्यवस्थित गर्ने नगरिकन गरिबलाई चाहिँ पेलेर चाहिँ लग्नु चाहिँ राम्रो हुँदैन। जुन संरचनाहरू गलत तरिकाले बनाइएको छ त्यसलाई चाहिँ भत्काउनु पनि राम्रो हो। एउटाले मात्रै गरेर भएन कि पुरै ठुलाबाट सुरु गरेर सानोलाई लैजानुपर्ने देखिन्छ। यहाँ चाहिँ सानोलाई बढी पेलेको छ, अलि ठुलोलाई गर्ला जस्तो पनि लाग्दैन। त्यहाँसम्म पुग्दामै बालेन शाहको समय सकेर फेरि ठुलोबाट बाँच्ने जस्तो लाग्छ। त्यो ठुलोबाट सुरु गरेर सानोबाट गरेको भए धेरै नै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो इमान्दार साथ काम गर्ने हो भने जनताको अपेक्षा पनि त्यति धेरै हुँदैन। जनताका सामान्य समस्याको अन्त्यको लागि काम गरे मात्र पनि जनताको मनमुटुमा बस्न गाह्रो छैन। आगामी दिनहरूमा गर्नुपर्ने कामहरू के छन् त? के लाग्छ भनेदेखि अब फुटपाथबाट जुन हटाएको छ नि सामानहरू, उहाँहरूलाई व्यवस्थित गरिदिनु त्यति नै राम्रो हुन्छ। विशेष कामहरू त सरसफाइ गर्ने, मठ मन्दिरमा रङरौनहरू गर्ने, फुलहरू राखेर सजाउने, काठमाडौँ जस्तो बनाउने गर्नुपर्छ। काठमाडौँ हेर्न लायकको होस्। सबभन्दा प्रब्लम भनेकै बाटोको हो। यो बाटो व्यवस्थित गर्ने, पार्किङ व्यवस्थित गर्ने, यो चाहिँ पानीको व्यवस्था गर्ने, सफाइको व्यवस्था गर्ने, यो त नगरपालिकाभित्र पर्ने काम हो। यही नै उहाँले सम्पूर्ण काम गर्नु सक्नुभयो भने हाम्रो देशको लागि पनि अनि काठमाडौँको लागि पनि धेरै नै राम्रो व्यवस्था हुन्थ्यो जस्तो लाग्छ। जनताको पक्षमा हुनलाई पहिला ठुलोबाट सुरु गरेर सानोमा जानुपर्छ। सानोलाई पेलेर ठुलोको लागि छुट पायो भने त्यो जनताले उहाँको साथ दिँदैन भोलि होइन। उहाँ आएको त जोखिम मोलेरै आउनुभयो होला, त्यो जोखिम उहाँलाई छैन। जनता साथ भएसम्म कसैले पनि जोखिम हुँदैन। जनता भोलि छोडेपछि सबैलाई जोखिम हुन्छ। आगामी दिनहरूमा फुटपाथमा बसेर जीविकोपार्जन गर्नेदेखि लिएर महलमा बस्नेसम्मलाई कानुनको समान प्रयोग गर्दै गएमा अझ लोकप्रियता बढ्दै जाने देखिन्छ। चुनौती जस्तो सुकै आए पनि जनता साथै छन्। अझै राम्रो काम हुँदै जाओस्, जनताको यही अपेक्षा छ। Sponsored by 410. Banking partner. सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner Embedding Education Network.